हेलो नमस्ते एन्ड वेलकम नागरिक आवाजको हाम्रो पडकास्टको 5th एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी एउटा नयाँ विषयमा इन्ट्रेस्टिङ विषयमा चाहिँ कुराकानी गर्छौँ। आज हामी चाहिँ स्कुलको मेमोरिजहरू हाम्रो स्कुल लेभलको एक्सपिरियन्सेस चाहिँ सेयर गर्छौँ होइन। जस्तो स्कुलको कुरा गर्दाखेरि हामीले चाहिँ एकदमै राम्रो मेमोरिज आउँछ, साथीभाइहरू याद आउँछ होइन, रमाइलो गरेको कुराहरू याद आउँछ र गोल्डन डेज पनि भन्छौँ हामी स्कुललाई। र अब आज चाहिँ हामीले त्यही स्कुल लेभलको हाम्रो जुन एक्सपिरियन्सेस थियो त्यसलाई चाहिँ जेन्डर लेन्सबाट हेर्छौँ र अब त्यो बेला कस्तो खालको एक्सपिरियन्स थियो, त्यो बेला कस्तो लाग्थ्यो र अब आज अहिले यो एजमा आएर जेन्डरको विषयमा हामीले थाहा पाइसकेपछि जेन्डर लेन्सबाट त्यही एक्सपिरियन्सलाई चाहिँ हेर्दाखेरि कतिको डिफ्रेन्ट पाउँछौँ, त्यो खालको त्यस्तो विषयको कुराकानी चाहिँ हामी आज यो एपिसोडमा चाहिँ गर्नेछौँ। ल हाम्रो आजको विषयमा कुराकानी गर्नलाई चाहिँ हामीसँग नागरिक आवाजकै साथीहरू हुनुहुन्छ। हामी आज इन हाउस रिसोर्स चाहिँ युज गरेर यो पोडकास्टको तयारी गरेका छौँ होइन। सो अब हामीसँग चाहिँ आज हुनुहुन्छ विष्णु, गङ्गाजी र निशा। यहाँ सबैलाई वेलकम हाम्रो आजको पोडकास्टमा। र अब सुरु गर्दा होइन, अब अघि नै मैले भनिसकेँ, अब हामीले कस्तो भने स्कुल लेभलको एक्सपिरियन्सेस सेयर गर्ने, अब त्यसलाई पहिला कसरी लिन्थ्यौँ, त्यति बेला कस्तो लाग्थ्यो होइन, अहिले आएर रिफ्लेक्ट गर्दा कस्तो लाग्छ भन्ने खालको विषयमा चाहिँ कुरा गर्ने भनेको छौँ। र अब म चाहिँ विष्णुबाटै सुरु गर्छु होइन। जस्तो तपाईँको एक्सपिरियन्स डिफ्रेन्ट हुनसक्छ किनकि तपाईँ अब एउटा कोएड रेसिडेन्सियल स्कुलमा पढ्नुभयो होइन। सो अब जुन चाहिँ अब नर्मल स्कुल हुन्छ नि डे स्कलर स्कुलको, त्योभन्दा फरक हुनसक्छ। सो तपाईँको एक्सपिरियन्स कस्तो थियो, पर्टिकुलर कुनै एक्सपिरियन्सेसहरू हुनसक्छ जुन चाहिँ तपाईँलाई अब अहिले मेमोरेबल लाग्न सक्छ होइन। सो त्यो एक्सपिरियन्स चाहिँ अहिले आज चाहिँ सेयर गर्न रिक्वेस्ट गर्छु। थ्याङ्क यू शिखाजी। म चाहिँ 3rd ग्रेडसम्म चाहिँ एउटै फरक स्कुलमा पढेको, त्यो चाहिँ कोएड तर रेसिडेन्सियल होइन, काठमाडौँमै पढाएको थिएँ होइन। त्यसपछि चाहिँ सागा भन्ने ठाउँ काभ्रेको, त्यसपछि त्यहाँ पुलिस स्कुलमा पढ्न गएँ रेसिडेन्सियल। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म्याक्सिमम् चाहिँ केटाहरू, सपोज एउटा क्लासमा चाहिँ एउटा ग्रेडमा चाहिँ 150 जना मान्छे थियो भने 20-30 जना चाहिँ म केटीहरू अनि बाँकी सबै केटाहरू हुन्थ्यो कि। अनि यसरी त हामी माइनोरिटी जम्मा 30 जना जस्तो केटी अनि बाँकी सबै केटाहरू। अनि यसै पनि हामी एकदमै त्यो लो फिल हुन्थ्यो कि धेरै केटाहरू अनि आफूहरू चाहिँ थोरै, अनि केटाहरूले पनि अलिकति धेरै वाच गरे जस्तो। अनि फेरि पुलिस स्कुलै भएको भएर चाहिँ अब स्ट्रिक्ट नियमहरू थियो कि एकदमै स्ट्रिक्ट, एकदमै बााउन्ड गरेर राख्थ्यो। केटाहरूलाई चाहिँ फ्रिडम अनि केटीहरूलाई चाहिँ एकदम धेरै बााउन्ड गर्ने कि। अनि फेरि जब पनिसमेन्टमा आउँथ्यो पनिसमेन्ट चाहिँ बराबरी नै हुन्थ्यो कि। केटाले 5 पाइप खान्थ्यो भने केटीहरूले पनि 5 पाइप नै खान्थ्यो कि। अनि घोप्टो पारेर नै बेसरी पिट्थ्यो। अब कहिलेकाहीँ एसेम्ब्लीमा ढिलो पुग्यो भने पनि फ्रक जम्पै गराउँथ्यो। फेरि हाम्रो युनिफर्म चाहिँ कस्तो थियो भन्दाखेरि निलो कलरको कुर्ता सुरुवाल थियो कि, युनिफर्मै निलो कलरको कुर्ता सुरुवाल। अनि फेरि जुत्ता चाहिँ फेरि त्यही लेदर सुज के, लेदर सुज। अनि त्यो अहिले सोच्दाखेरि फनी लाग्छ कि त्यस्तो युनिफर्मै लाग्यो 7 वर्ष सोच्दाखेरि होइन। अब अनि कस्तो एकदमै सङ्कुचित पारेर राखेको थियो कि हामीलाई, बिचारा कि हामी त एकदमै बिचारा हुन्छ नि। अब युनिफर्म पनि त्यस्तै। अब फेरि सबै अरू मेमोरी चाहिँ राम्रो छ है। फेरि त्यो टाइममा त्यति थोरै फीमा होइन, त्यति राम्रो एजुकेसन चाहिँ पाइन्थ्यो होला, त्यो पनि छुट्टै कुरा छ। त गोल्डन मेमोरिज, राम्रो मेमोरिज पनि छ। तर अब जेन्डरको कुरा गर्दाखेरि चाहिँ स्कुलले चाहिँ अलिकति सङ्कुचित पारे हो कि होइन। अब बाहिर पढेको भए चाहिँ अलिकति धेरै म अलिकति ग्रो हुन्थ्यो होला, अलिकति फ्लरिस गर्थ्यो होला, अलिक डिफ्रेन्ट पर्सन हुन्थ्यो होला जस्तो पनि लाग्छ कि कहिले सोच्दाखेरि चाहिँ। तर कुनै एउटा पर्टिकुलर एक्सपिरियन्स हुनसक्छ नि होइन। अब जस्तो अब कुनै टिचरले भनेको केही कुरा वा अब साथीभाइ बिचमा भएको केही कुरा, कुनै एउटा पर्टिकुलर एक्सपिरियन्स चाहिँ अहिले स्ट्राइक हुन्छ कि हुँदैन? हुन्छ, धेरै छ त्यस्तो एक्सपिरियन्सहरू। हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि गुरुहरू भन्ने हुन्थ्यो कि, केटीको होस्टेलमा चाहिँ केटी गुरुहरू हुन्थ्यो, उनीहरू चाहिँ पुलिस नै। अनि उनीहरूले पर्टिकुलर कुनै गेमहरू खेलाउँथ्यो, कराते अथवा पिटी गराउँथ्यो। अनि केटाहरूको पनि छुट्टै गुरु हुन्थ्यो कि। अनि केटा गुरुबाट कस्तो कमेन्ट आउँथ्यो अरे भन्दाखेरि पहिला चाहिँ त्यो तिम्रो केटीहरूलाई भन है गएर तिम्रो टप नलगाऊ भनेर। टप लगाउँदाखेरि हाम्रो केटाहरूको आँखा टल्कियो होइन, केटाहरूलाई गाह्रो पऱ्यो होइन, गाह्रो पऱ्यो त्यस्तो गरेर भनिदियो भनेपछि हाम्रो गुरुहरू आएर ल केटीहरू तिमीले टप लगाउन पाइन्न है, अब चाहिँ टप भने त्यो टपै कानको टप त्यो लगायो भने चाहिँ केटाहरूको आँखा टल्कियो अरे, उनीहरूले हेर्न गाह्रो भयो अरे, तिमीले नलगाऊ टप भन्ने कुरा पनि आएको थियो कि। त्यस्तो थियो। त्यो लेभल त्योसम्मको चाहिँ केटीहरू
इम्पोज अनि कस्तो फिल हुन्थ्यो भन्दाखेरि हामीलाई केटीहरू आफैलाई के त्यो केटाहरूले हेरिरहेको छ कि गुरुहरूले हेरिरहेको छ कि टिचर्सहरूले हेरिरहेको छ कि भनेर हुन्छ नि त्यो हाम्रो सल हुन्थ्यो कि सल पनि कस्तरी बिडा हुन्थ्यो भने कम्प्लिटली छोपिया हुन्थ्यो कि अनि पछाडि लाइसेप टिम लगाएको हुन्थ्यो कि त्यही पनि हामीले त्यो हाम्रो चेस्ट चाहिँ अलिकति देखिन्छ कि भन्ने किसिमले हामी आफै त्यो सललाई यसरी माथि उठाएर यसरी माथि त्यो सेप पनि नदेखोस् भनेर यसरी उठाएर हिँड्थ्यौँ कि हामी यति टाउको घोप्टो 24 घन्टा टाउको घोप्टोकै हो होइन त्यो टाउको घोप्टो पारेर अझ सल पनि यस्तै उठाएर हिँड्दाखेरि पनि त्यसरी हिँड्थ्यौँ कि सो तपाईँको एक्सपिरियन्सको लागि चाहिँ सेयर गरेको लागि थ्याङ्क यू विष्णु होइन सो अब म चाहिँ निशालाई सेम एक्सपिरियन्स अब निशा अब अलि पछिको अहिले भर्खरको जेनेरेसन भनौँ न होइन अब हामीभन्दा अलि पछिको सो अब तिम्रो एक्सपिरियन्स चाहिँ अब कस्तो रह्यो स्कुलमा वा कलेजमा होइन भर्खर कलेज पनि सकिएको छ सो स्कुल लेभल वा कलेज लेभलमा अब अहिले जेन्डरको पर्सपेक्टिभबाट हेर्दा कस्तो खालको एक्सपिरियन्स थियो थ्याङ्क यू शिखा दिदी म चाहिँ रेसिडेन्सियल स्कुल होइन तर म पनि 6सम्म चाहिँ 1 देखि 6सम्म चाहिँ हस्टेलै बसेँ होइन अनि हस्टेल बस्दा चाहिँ हस्टेलमा भन्दा पनि हस्टेलको त मलाई त्यति धेरै यादै छैन तर स्कुलको इन्सिडेन्टहरू चाहिँ अब मलाई पनि त्यो विष्णु दिदीले भन्दाखेरि रिलेट गर्न सक्ने थिएँ कि म चाहिँ अब म चाहिँ अलिकति अब मोटो बल्की भएँ अनि बल्की भएपछि त अब त्यसै पनि नोटिस भइहाल्ने सबैको अगाडि अनि नोटिस भइहालेपछि चाहिँ अब म चाहिँ स्पोर्ट्समा अलि धेरै थिएँ म बास्केटबल खेल्थेँ अनि मोटो छ त्यसमाथि अब बास्केटबल छोटो छोटो लाउनु पऱ्यो सर्ट्स लाउनु पऱ्यो स्लिभ्स लाउनु पऱ्यो अनि त्यो लगाएपछि चाहिँ एकदम आफूलाई अब कता देखिएको छ कि मेरो फेरि तल बल लिन जाँदाखेरि कपडा माथि सर्यो कि भन्ने केटाहरूले देख्ने हो कि फेरि कोचले केही भन्ने हो कि भनेर एकदम त्यो इन्सेक्युरिटी चाहिँ त्यो बेला नि हुन्थ्यो अनि अब बास्केटबल दौडिनु पऱ्यो अनि दौडिनु पर्दाखेरि अब चेस्टहरू हल्लिने हुन्छ अनि त्यो हुँदाखेरि चाहिँ अब सबैले याद गर्ने भयो नि त अनि त्यो अरू केटाले हेरिदिएको देख्दा चाहिँ खेल्नै नसकिने हुन्थ्यो कि अनि त्यो एउटा रिजनले गर्दा पनि आई थिङ्क मैले बास्केटबल कम गर्दै पनि गएको थिएँ त्यो टाइमदेखि नै अनि त्यही हो होइन जस्तो अब जस्तो तिमीलाई चाहिँ अब अरूले नोटिस गरिरहेछ भने जुन कन्सियस फिल हुन्छ नि होइन सो त्यो चाहिँ तिमीलाई चाहिँ अरूले हेरिरहेछ जस्तो लाग्थ्यो कि त्यो साँच्चीकै नै हेरेर हुन्थ्यो त्यो साँच्चीकै नै हेरेर हुन्थ्यो होइन फिल्डमा गेम खेलिरहँदाखेरि अब केटाहरू नि कति धेरै हुन्थ्यो अनि केटीहरूको त्यो अब कुरा कमेन्ट पास गर्दा अनि बोलिदिँदाखेरि चाहिँ मेरै बारेमा भने हो कि जस्तो हुन्थ्यो नि त अनि त्यो भन्दाखेरि चाहिँ त्यो खेल्नै नसकिने कि अनि होस् बरु म गएर अब सब्स्टिट्युट म बसिदिन्छु जस्तो हुने अनि केटाहरू नआइदियोस् मैले खेलेको बेला जस्तो हुने त्यो चाहिँ हुन्थ्यो सो यो निशाको एक्सपिरियन्स गर्दा चाहिँ मलाई मेरो एउटा याद आयो कि म पनि रेसिडेन्सियल स्कुलमै पढेँ होइन सो यो स्पोर्ट्सको कुराकोमा है मेन चाहिँ यो स्पोर्ट्समै हुन्छ कि यस्तो अब किनकि हेर्ने मान्छे धेरै हुन्छ नि सो हाम्रो पनि बिग फिल्ड थियो ट्र्याक एन्ड फिल्ड इभेन्ट्स हुन्थ्यो स्पोर्ट्स डेहरू हुन्थ्यो सो म चाहिँ अब अलिकति एथलेटिक थिएँ म पनि त्यति बेला होइन अब हाम्रो चाहिँ अब यो रनिङहरू अनि यो अरू इभेन्ट्सहरूमा अब इन्भल्भ हुन्थेँ सो कस्तो थियो भने मलाई त्यति याद हुँदैन थियो त्यति मतलब पनि हुँदैन थियो त्यो बेला तर कस्तो अब हामी जब बाहिर बसेर हेर्थ्यौँ नि सो वी कुड हियर के केटाहरूको कमेन्ट्स अब कसैको चाहिँ कोही अलिकति मोटी छ वा अब कसैको चाहिँ हुन्छ नि रनिङ स्टाइल डिफ्रेन्ट हुनसक्छ होइन त्यसले गर्दाखेरि पोस्चर डिफ्रेन्ट हुनसक्छ सो त्यो कमेन्ट पास गरेर सुनेर अरूलाई नै कमेन्ट पास गरेर सुनेर आफूलाई अप्ठ्यारो लाग्ने के सो सेल्फ कन्सियस हुन्छ नि त्योले दौड्या हेर न भन्ने खालको जुन त्यो केटाहरू बसेर हाँस्या हुन्छ नि त्यो सुनेपछि आफूलाई पनि अब म नेक्स्ट चाहिँ म दौडिन लाग्छु नि त त्यहाँ भने जस्तो होइन अब मेरो बारेमा पनि त यस्तो कुरा हुन्छ होला भन्ने खालको सो त्यो एउटा कन्सियसनेसले चाहिँ हुन्छ नि आफूलाई रेस्ट्रिक्ट गर्दा चाहिँ होस् बरु म गर्दिनँ भने जस्तो त्यो लेभलसम्म चाहिँ हामी पनि हुन्थ्यो अब स्विमिङ कम्पिटिसनहरू हुन्थ्यो 9-10 अब 15-16मै थियो नि स्कुल हुँदा त अनि म अब शिखा दिदीले भने जस्तो कि मलाई ठ्याक्क स्पोर्ट्स डेको याद आइरहेको थियो मलाई दौडिन पनि मन लाग्ने होइन अनि दौडिँदा त अब सबै आफ्नो बडी हल्लिने भयो अनि हल्लिएपछि त सबैले याद गर्ने भयो होस् बरु म गर्दिनँ भनेर अनि रनिङ अनि यस्तो एक्टिभिटीहरूमा म कहिले पार्टै लिन्थिनँ कि अनि त्यो कुन एक्टिभिटीमा लिन्थ्यो भन्दा त जहाँ चाहिँ धेरै हिँड्न नि पर्दैन अनि टग अफ वार भयो नि त त्यहाँ त अब केही पनि हुँदैन अनि ग्रुप अनि पिरामिडमा त्यस्तोमा जाने हो हुन्थ्यो हाम्रो पनि अब स्विमिङ मलाई चाहिँ एकदम स्विमिङ मनपर्ने होइन स्विमिङ
हुन्थ्यो म प्र्याक्टिसमा पनि सधैँ जान्थेँ किनकि प्र्याक्टिसमा चाहिँ हाउस वाइज प्र्याक्टिस हुन्थ्यो अब हाम्रो गर्ल्सको छुट्टै प्र्याक्टिस हुन्थ्यो क्या प्र्याक्टिसमा जान्थेँ म हुन्छ नि सबै इभेन्टमा पार्टिसिपेट गर्थेँ प्र्याक्टिस लेभलसम्म होइन जब मेन डे हुन्थ्यो म घर जान्थेँ कि किनकि म त्यो कम्फर्टेबलै थिइनँ कि त्यो होल स्कुलको अगाडि स्विमिङ कस्ट्युम लाएर त्यहाँ उभिएर म स्विम गर्छु भन्ने त्यो कन्फिडेन्स ममा थिएन कि सो अब मेरो नाम पनि हुन्थ्यो लेख्दा पनि हुन्थ्यो होइन अब यो कुन चाहिँ इभेन्टमा पार्टिसिपेट गर्ने भनेर त्यहाँसम्म पुग्थ्यो तर जब त्यो लास्ट डे आउँथ्यो भोलि स्विमिङ कम्पिटिसन भनेपछि मलाई त यस्तो एङ्जाइटी हुन्थ्यो म आज घर टाप होइन सो त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अर्कोले हेरिरहेछ भनेर म कन्सियस भएँ नि त सो आई वाज भेरी इन्सिक्योर के त्यो लेभल त्यो कुराले गर्दाखेरि सो अब यस्तो एकदम सिमिलर एक्सपिरियन्सेस भयो हाम्रो होइन सो म गङ्गाजीलाई चाहिँ सोध्छु है जस्तो अब गङ्गाजीको त डिफ्रेन्ट भयो टोटली तपाईँ अब के बोइज स्कुल पढ्नु भयो होइन सो बोइज स्कुलको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ हाम्रो अब सुनिहाल्नु भयो होइन हाम्रोभन्दा डिफ्रेन्ट कस्तो हुन्छ के हुन्छ त्यहाँ चाहिँ बोइज स्कुलमा चाहिँ म आई थिङ्क म 3 क्लासतिर म बोइज स्कुलमा जोइन गरेको थिएँ है त्यति बेला चाहिँ एकछिन त मलाई त्यो 3 क्लास हुँदाखेरि चाहिँ एडजस्ट हुनु पनि गाह्रो भएको थियो कि किनकि त्यति बेला चाहिँ म फर्स्ट टाइम चाहिँ बुली हुने चाहिँ फर्स्ट टाइम थाहा भयो क्या बुली हुँदो रहेछ भनेर हुन्छ नि किनकि मेरो नाम चाहिँ अब गङ्गा होइन गङ्गा सागरबाट गङ्गा हुन्थ्यो अनि त्यो त केटीको नाम भयो नि त अब त्यो हुँदाखेरि नै म एउटा बुलीको टार्गेट चाहिँ म सानै एजदेखि चाहिँ भएको थिएँ कि भन्नु पनि अब त्यो एक्सपिरियन्स छ अब त्यस्तो खालको एक्सपिरियन्स चाहिँ आई थिङ्क बोइज स्कुल चाहिँ त्यस्तो कुरामा चाहिँ अब आई थिङ्क जेन्डरको कुरामा चाहिँ धेरै कुरा भन्दा पनि इट्स मोर अबाउट आफ्नो हुन्छ नि त्यो टेस्टोस्टेरोन भन्छ नि अग्रेसन्सहरू देखाउनलाई चाहिँ एउटा को चाहिँ जसले पिट्छ जो अग्रेसिभ छ जो ब्रास छ होइन उनीहरू चाहिँ पपुलर अलिकति हुने होइन त्यो अनि त्यहाँबाट बुली कल्चर चाहिँ अझै जब सिनियर्स जान्छौँ नि सिनियर्स भन्दाखेरि त्यो 7 क्लास गइसकेपछि सिनियर्स हुन्थ्यो त्यसमा गइसकेपछि बुली कल्चर चाहिँ अझै बढी क्या अब आई रिमेम्बर हुन्छ नि त्यति बेला चाहिँ अब अलिकति सिनियर्सहरू या जो अब पास आउट नहुन सकेर बसेको कोही हुँदाखेरि चाहिँ उसले चाहिँ होल क्लासलाई चाहिँ बुली गरिरहेको हुन्थ्यो कि अब बुली पनि ब्रुटल बुली पनि हुन्थ्यो क्या कसैको अब इभन इन्जरी नै अब बिग इन्जरिजहरू अब इभन के अरे कता कता अब फुट्ने अब के अरे नाक फुटाइने कहिलेका के हुने अलिक ब्रुटालिटीमै बढी चाहिँ गएको थियो जस्तो लाग्छ अब त्यसमा चाहिँ कस्तो नै त्यो देख्दाखेरि चाहिँ अनि त्यहाँबाट इभेन्चुली त्यो जुनियर्सहरूले पनि त्यही सिकेर चाहिँ हुन्छ नि अब आफू त्यही गर्नुपर्ने रहेछ कल्चर डेभलप भयो जस्तो चाहिँ हुने तर स्पोर्ट्सको कुरामा त्यो कुरामा त आई थिङ्क इट्स भेरी ओपन होइन अब एजुकेसनको रूपमा पनि अब जुन चाहिँ म स्कुलमा पढेँ त्यो स्कुलमा चाहिँ एक्चुअली पहिलादेखि नै अब एक्चुली 8 क्लास 2 इयर्स आई थिङ्क 9 and 10 चाहिँ सेक्स एजुकेसनै भनेर पढाउँथ्यो जुन चाहिँ त्यो टाइममा आई गेस सेक्स एजुकेसन भन्ने कुनै पनि स्कुलले राखेको पनि थिएन होला होइन अब त्यस्तो कुराहरूमा चाहिँ फेरि 2 वर्ष पढ्दाखेरि यु गो इन रियली डिटेल्स हुन्छ नि अब कतिसम्म अब डिटेल्समा सब्जेक्टै छुट्यो सेक्स एजुकेसन भनेर इभन ग्रेड गरेकै सब्जेक्ट हुन्थ्यो क्या 8 र 9 मा थियो जस्तो लाग्छ त्यस्तोहरू हुन्छ नि सो दिस काइन्ड अफ कल्चर्स विच इज भेरी गुड होइन तर अब त्यो अल बोइज पढ्ने बेला अब लाइक द मोस्ट पपुलर बोइज चाहिँ को हुन्थ्यो भने जो स्पोर्ट्स खेल्थ्यो जो वाज गुड इन एभ्री स्पोर्ट्स क्या ट्र्याक एन्ड फिल्ड होस् फुटबल होस् त्यस्तोमा जो पपुलर छ ऊ हुन्थ्यो अब उसको वरिपरि अब उसले पावर डोमिनेट गर्नलाई आफ्नो ग्याङ जस्तो क्रिएट गर्थ्यो होइन अब जानेर गर्थ्यो नजानेर त्यस्तै हुन्थ्यो अब त्यहीमै कुरा गर्दा होइन बोइज मात्र भयो नि अल बोइज भयो जस्तो म्यास्कुलिनिटीलाई हामीले कति प्रायोरिटी दिन्थ्यौँ त्यो बेला भन्ने कुरा भयो तर वाट अबाउट द बोइज हु वर अ बिट हुन्छ नि फेमिनाइन के कस्तो उनीहरूको ट्रिटमेन्ट कस्तो हुन्थ्यो सो त्यो अनदर त्यही स्टोरिजहरूमै कुरा गर्दाखेरि इट्स त्यही भने इट्स स्याड टु त्यो टाइममा जो फेमिनाइन छ जसको अलिकति चाँडो दारी नहुने या जुङ्गा दारी नभएकोहरूलाई चाहिँ केटीकै नामबाट जिस्काउँथ्यो क्या हुन्छ जिस्काउने अब इभन लाइक टेलिङ देम ब्याड नेम्स विच इज रिलेटेड टु गर्ल्स हुन्छ नि त्यस्तो खालको गर्दाखेरि ऊ चाहिँ अलिक इन्फेरियर फिल गराउँथ्यो कि किनकि अब त्यो उसलाई त्यो नामै त्यस्तो दिने होइन अब कि इभन त्यो केटीको नाम अब दिएर हुन्छ उसलाई इम्ब्यारेस गराउने अब आई थिङ्क बिचरा उसले पनि कहिले डिफेन्डै गर्न सक्दैन थियो क्या आफ्नो कुरा के देवर अब त्यो पचिसकेको टाइपको थियो क्या हुन्छ नि अब त्यो निकनेम दिने त अब सबैजनाको निकनेम हुन्थ्यो होइन त्यो निकनेममा चाहिँ अब फेमिनाइन फिचर्स हुनेको चाहिँ अलिकति त्यही उसलाई जस्ट बिकज ऊ फेमिनाइन फिचर्स भएको भएर नै अलि बढी बुली हुन्थ्यो अलि बढी बुली हुन्थ्यो उसलाई
एक्चुअली मेन बुलीको टार्गेट नै उहाँहरू त्यस्तै जस्तो यो केसमा होइन बुली भएर स्कुल छोड्ने इन्सिडेन्टहरू हुन्थ्यो कि हुन्थेन थियो स्कुलै छोड्ने त इन्सिडेन्ट चाहिँ त्यस्तो लेभल त्यो जस्तो अहिले हामी एलजिबिटीको कुरा गर्छौँ अब त्यो लेभलमा त हामीलाई थाहा हुँदैन नि त यस्तो कुराहरू होइन सो अब म के हो भने मलाई थाहा नहुन पनि सक्छ अरू त्यो जो द गाई हु इज अ बिट फेमिनाइन उसलाई उसको सेक्सुअलिटीको बारेमा थाहा नहुन सक्छ होइन सो उसले आफूलाई डिफ्रेन्ट छु भन्ने थाहा हुन्छ तर किन डिफ्रेन्ट छु थाहा नहुन सक्छ नि त सो अब त्यसले गर्दा बुली हुँदा हुँदा अब उसले चाहिँ स्कुलै छोड्नुपर्ने केस हुनसक्छ नि त त्यस्तो थियो कि थिएन मलाई चाहिँ त्यो चाहिँ थाहा भएन त्यति साह्रो त्यसले गर्दा त्यो लेभलमा चाहिँ हुँदैन थियो जस्तो लाग्छ किनकि देवर अदर किड्स एज वेल नि त त्यो कस्तो नि जो एउटा बुली गर्ने थियो भने दे आर फ्रेन्ड्स एज वेल जसले चाहिँ उसलाई डिफेन्ड पनि गर्थ्यो क्या त्यस्तो खालको कल्चरले गर्दा मैले चाहिँ पुरा अब एक्सट्रिमली स्कुलै छोडेको चाहिँ मैले देखिनँ होइन तर त्यही हो अब कसैको इन्ट्रेस्ट हुन्थ्यो नि त अब देयर वाज ड्रामाज एज वेल ड्रामाहरूमा गर्नुपर्ने हुन्थ्यो के गर्नुपर्ने हुन्थ्यो होइन त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो इच्छा चाहिँ पुरा गर्न नसक्ने कल्चर चाहिँ हुन्थ्यो होला कि हुन्छ किनकि स्टेजमा गएर आफू पर्फर्म गर्दाखेरि चाहिँ अब त्यो उसलाई इन्ट्रेस्ट नहुने कुराहरू हुन्थ्यो होला या इन्ट्रेस्ट भएको कुरा चाहिँ उसले गर्नु सक्दैन थियो होला त्यस्तो चाहिँ हुन्थ्यो तर एक्सट्रिमली मैले स्कुलै छोडेको चाहिँ मैले आई डोन्ट थिङ्क त्यस्तो छोडेको थियो जस्तो त लाग्दैन होइन तर सो अब विष्णु होइन जस्तो रेसिडेन्सियल स्कुल भयो नि अब हस्टेल बस्दा त झन् अब बुलीको केस त अझै बढी हुन पनि सक्छ अब नहुन पनि सक्छ होइन सो तिमीहरूको स्कुलमा चाहिँ त्यस्तो अब जुन एलजिबिटीको कुरा गऱ्यौ होइन जो चाहिँ अलिकति डिफ्रेन्ट थियो होइन अरू नर्मल मेजोरिटी किड्स भन्दा जो चाहिँ अलिकति डिफ्रेन्ट थियो उसको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्थ्यो कि हुन्थेन वा तिमीहरूको बेलामा त्यस्तो खालको केसेस थियो कि थिएन गङ्गा दाइले भन्नुभयो जस्तै हाम्रोमा पनि त्यस्तो इन्सिडेन्ट्सहरू धेरै थियो धेरै केसेसहरू थियो हुनुहुन्थ्यो मलाई याद छ उहाँ चाहिँ अलिक टल टाइपको अनि त्यसपछि त्यति साह्रो फेमिनाइन नदेखिने टल अनि फेस पनि त्यस्तो अब ब्युटी स्ट्यान्डर्डमा भनेको जस्तो खालको नहुने खालको थियो उहाँको चाहिँ अनि उहाँलाई चाहिँ दाइहरूले अनि हाम्रै साथी बोलाएको याद छ कि मलाई अनि उहाँलाई कस्तो लाग्थ्यो भनेर पछाडिबाट पक्क भन्थ्यो कि फेरि नभन्ने पनि होइन आफू कुरा गर्ने पनि होइन कि त्यो थियो अनि त्यसपछि हाम्रै साथीहरू पनि थियो कि 2-3 उनीहरू चाहिँ हामीसँग मिल्ने चक्लेटहरू दिने कुरा गर्ने होइन अब केटाहरू हामीसँग मिल्यो भनेपछि यिनीहरू धेरै अब केटा भएर केटीहरूसँग मिल्यो अब यिनीहरू चाहिँ भन्ने किसिमले हुन्छ नि त्यस्तो पनि कमेन्ट पास गर्थ्यो त्यस्तो कल्चर्सहरू चाहिँ कस्तो भन्दाखेरि फेरि आफूलाई कहिलेकाहीँ चाहिँ हुन्छ नि थाहा हुन्छ क्या यस्तो नभन्दै हुन्थ्यो नि त कसैले भनेर तर त्यति बेला चाहिँ त्यो आवाज उठाउनु पनि गाह्रो डर लाग्ने क्या हुन्छ किनकि यो गोइङ तैँले त्यसलाई किन डिफेन्ड गरिस् फेरि आफै टार्गेट फेरि त्यो कस्तो भने आफै इन्सेक्योर भइरहेको बेला फेरि अरूलाई हेल्प गर्नु पनि गाह्रो क्या हुन्छ नि किनकि त्यसलाई इट टेक्स अ लट अफ स्ट्रेन्थ नि त भन्नु पनि अनि त्यो फेरि अब टिचर्सहरू पनि आई डोन्ट नो टिचर्सहरू त्यस्तो कुरा अब इन्डिफरेन्टै थिएन कि तिनीहरूलाई उहाँहरू पनि है त्यति साह्रो कन्सियस पनि नहुने हो अब हाम्रो पनि त्यही त हो नि अब त्यही अब मैले अघि त्यही अब फेमिनाइन हुने या त्यो भने झन् अब अल बोय स्कुलमा त झन् बढी नै हुने कि अब इभन काइन्ड अफ अब्युजिभै हुने अब नट ओन्ली भर्बल मात्र नभएर फिजिकल अब्युजेसहरू पनि हुन्थ्यो होला अब मैले कति साह्रो कन्सियसली त थाहा भएन तर त्यस्तो ट्रेन्ड्सहरू पनि हुन्थ्यो कि आई गेस जस्तो अब तपाईँले इग्नोरेन्ट थियो स्कुल भन्नुभयो नि होइन जस्तो हाम्रो पनि अब हामीलाई त इग्नोरेन्टै लाग्थ्यो होइन जस्तो अब स्कुल कसलाई ब्लेम गर्ने कि यसको लागि जस्तो अब पेरेन्ट्सलाई ब्लेम गर्ने कि टिचर्सलाई ब्लेम गर्ने कि त्यो स्कुल कल्चरलाई वा स्टुडेन्ट्सलाई हु इज टु बी ब्लेम्ड के अब कसले यो विषयमा चाहिँ कसलाई दोष दिन मिल्छ अरू किन यस्तो भइरहेछ होला जस्तो लाग्ने कि आई थिङ्क द होल सिस्टम क्या हुन्छ इट्स नट ओन्ली स्कुल नट ओन्ली अब त्यहाँको त्यति बेला पढिरहेको बच्चाहरू होइन या अहिले पनि हुन्छ होला आई डोन्ट नो अब त्यो स्कुलमा कति छ होइन मेरो छोरी त स्कुल गएको छैन अझै पनि तर त्यो छ होला होइन तर इट्स द होल सोसाइटी इट्स के हुन्छ किनकि प्यारेन्ट्सले क्वेसन गर्नु पऱ्यो नि त वाइ इज ह्यापनिङ इन स्कुल अनि त्यहाँबाट इभन टिचर्सहरू पनि आधै प्रोफेसन टिचर्सहरू त्यो कन्सियसली जेन्डरली त्यो मेन स्ट्रिम गराएको टिचर्सहरू छ कि छैन त आर एनजिओज फोकसिङ अन दिस आइडियाज अर नट किन एनजिओज आर अल द चेन्ज मेकर्स त एनजिओजमा छन् यस्तो अब प्रोग्रेसिभ सोच्नेहरू त कहाँ छन् त त्यस्तो मान्छेहरूले गरेर त्यहाँ डायलग्सहरू गरिरहेछ कि छैन त
हुन्छ नि होइन अब अहिले आएर जसरी हामीले भन्यौँ नि कुरा गर्नुपर्छ आवाज उठाउनु पर्छ भनिरहेछौँ तर अब हामी त त्यो फेजबाट निस्किसक्यौँ नि त अब त स्कुल लेभलमा स्टुडेन्ट्सहरू छन् दे आर स्टिल गोइङ थ्रु इट होला के दे आर स्टिल एक्सपिरियन्सिङ इट होला होइन सो अब इम्पोर्टेन्ट छ नि त स्कुल लेभलमा यो विषयमा कुरा गर्न होइन टिचर्सहरूलाई नै ओरिएन्ट गर्न मेबी अब हामी 4 जना कसै छ होला नि त आफ्नो सिब्लिङ्सहरू स्कुल पढिरहेको निशालाई थाहा हुन्छ अब भाइको कस्तो छ एक्सपिरियन्स भाइको एक्सपिरियन्स भन्दा पनि मेरो त अब म अहिले सबैजना भन्दा म यङ नै भएँ होइन अनि म स्कुलबाट निस्केको त धेरै त भएको छैन नि त 7 वर्ष त भयो अनि 7 वर्ष हुँदा नि अहिले पनि त्यही नै कल्चर छ कि जे अब तपाईँहरूले भोग्नुभयो अनि त्यो मैले भोगेँ होइन त्यो अहिले पनि अहिलेको मेरो सिब्लिङहरूको पनि सेम त्यही नै हो अब स्कुलमा अझै पनि त्यो कल्चरहरू चाहिँ अझै पनि स्कुलमा छ अनि त्यही अब टिचरहरूकै कुरा आयो आर दे एजुकेटेड अर नट यो कुरामा भनेको अनि नट जस्ट टिचर अनि घरमा पनि यो कुरा कतिको फ्लेक्सिबल भएर कुरा गर्छ त यस्तो कुरामा भन्ने पनि घरमा पनि आई थिङ्क त्यो इट्स इम्पोर्टेन्ट टु टक या अब जस्तो त्यही त अब निशाले भने जस्तै होइन फिमेललाई मात्र होइन कि अब मेललाई पनि हुन्छ त्यो इन्सिक्योरिटी त हामीले मेल फिमेल भन्ने नै हामीले एक किसिमको सोचिहेर्दा चाहिँ वी ह्याभ दिस ब्युटी स्ट्यान्डर्ड नि त हाम्रो सोसाइटीको किनकि अब टु बी फेयर इज ब्युटिफुल या टु बी नट टु बी अ फिट केटा मान्छे त्यो छ नि त स्ट्यान्डर्ड छ नि त अब मोटो हुनु भएन अग्लो हुनु पऱ्यो पुड्को भयो भने जिस्काउने पात्र भयो होइन अब अलिकति ठुलो भइसकेपछि अब दाढी बढी आयो भने पनि एउटा जिस्काउने भयो औँदै आएन भने जिस्काउने भयो सो दिस एउटा स्ट्यान्डर्ड अफ एउटा बक्स स्ट्यान्डर्डमा फिट भएन भने टार्गेट सो त्यो कुरा त सिकाउनु पऱ्यो नि त देश न यो बक्स चाहिँ ठुलो छ है भनेर चाहिँ सिकाउनु पऱ्यो नि त त्यो सबैजनाको रोल सो या तर अब अहिले जसरी तपाईँले भन्नुभयो नि वी आर द चेन्ज मेकर्स भन्ने खालको कुरा सो अब स्कुल लेभलमा गएर अहिले पनि त वी क्यान स्टार्ट अब के छ कि छैन अहिले थाहा छैन होइन तर मेबी हामीले चाहिँ टिचर्सबाटै सुरु गर्नुपर्छ होला कि किनकि टिचर चाहिँ हो नि अब उसको केसमा अब टप नलाऊ भन्ने त टिचर हो नि होइन टपले गर्दाखेरि केटा डिस्ट्र्याक्ट भयो भन्ने खालको त त्यो स्टुडेन्टलाई त केही पनि थाहा हुँदैन कि त्यसको बारेमा त्यो स्टुडेन्ट इज भेरी यङ उसले त्यसरी सोच्न पनि सक्दैन सो टिचर्सले नै त्यो जुन इन्ग्रेभ गराए हुन्छ नि हाम्रो माइन्डमा चाहिँ वुमेन चाहिँ हुन्छ नि तिमीहरू चाहिँ कमजोर छौ यु निड प्रोटेक्सन अनि गाइज चाहिँ यु निड टु प्रोटेक्ट भन्ने खालको हुन्छ नि यु आर द सेभियर अनि गर्ल्स चाहिँ यु आर हुन्छ नि भेरी नाइभ अनि यु आर भेरी के भन्ने अब डिफेन्सलेस अनि एकदम माया लाग्दो होइन तिमीलाई चाहिँ प्रोटेक्सन चाहिन्छ भन्ने खालको तर इट्स हाई टाइम वी स्टार्ट टकिङ के यो बारेमा अनि दुइटै इक्वल हो कसैलाई कसैको प्रोटेक्सन चाहिँदैन इच एन्ड एभ्री वान सुड रेस्पेक्ट द अदर भन्ने खालको त्यो चाहिँ सोच्नु पऱ्यो नि त अब अहिलेको हेर्ने भने केटालाई चाहिँ कस्तो फिल हुन्छ नि म चाहिँ त्यो केटीहरूभन्दा त सुपिरियर हो नि त म त भन्ने खालको एउटा सोच त्यो स्कुल लेभलदेखि आउँछ कि किनकि टिचर्सले नै त्यसरी नै गराइदिया हुन्छ मेललाई एउटा रुल्स हुन्छ भने फिमेललाई एउटा रुल हुन्छ अब यो यति बजे जस्तो केटा चाहिँ अब हाम्रो स्कुलमा है अब केटीहरू चाहिँ 5 बजेभित्र वा 6 बजेभित्र कति बजीभित्र स्कुल आउने भने केटालाई 1 घन्टा एक्स्ट्रा टाइम हुन्थ्यो क्या स्कुल आउनलाई किनकि हि सेफ भन्ने खालको अनि केटी चाहिँ इज अलवेज द टार्गेट भन्ने जस्तो होइन सो त्यो एउटा हुन्छ नि आफूलाई नै माया लाग्दो फिल गर्ने के पहिल्यैदेखि त्यो इन्ग्रेभडै भइसकेको हुन्छ नि त माइन्डमा सो आई थिङ्क यो चाहिँ स्कुल लेभलदेखि नै टिचर्सकै लेभलबाट चाहिँ सुरु गर्नु इज इम्पोर्टेन्ट किनकि बच्चैदेखि त्यसरी नै ग्रुम गऱ्यो भने त सोच त्यस्तै हुन्छ नि त त्यो पनि कुरा हो अर्को कुरा चाहिँ कस्तो जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ त्यो त यु आर टकिङ अबाउट सप्लाई र डिमान्डको टाइपको जस्तो भन्दा डिमान्ड कहाँबाट आइरहेछ त त्यो पनि हेर्नु पऱ्यो आर प्यारेन्ट्स कन्सियस इनफ अर नट हुन्छ प्यारेन्ट्सहरू अब चाहिँ अहिले आएर चाहिँ मेबी प्यारेन्ट्स आर बिकमिङ कन्सियस एज वेल के हुन्छ प्यारेन्ट्स चाहिँ डिमान्ड गर्नु पऱ्यो नि टिचर्सलाई यु हेभ टु बी जेन्डर सेन्सिटिभ हुन्छ नि मेरो छोरीलाई तिमीले स्पोर्ट्स किन नखेला वाइ सी इज नट प्लेइङ स्पोर्ट्स आई थिङ्क अहिलेको प्यारेन्ट्सहरू कन्सियस पनि छ होला पहिलाको त्यो इन्भल्भमेन्ट कति छ स्कुलमा भन्ने कुरा अब हाम्रो बेलामा पेरेन्ट्स डिडन्ट नो एनिथिङ के भइरहेछ स्कुलमा केही पनि थाहा हुँदैन त्यसलाई के बदमास भने पिट्नुहोस् होइन त्यस्तै ट्रेन्ड हुँदैन पिटै हुन्छ बच्चालाई मेरो छोराले बदमास गरे पनि पिटे हुन्छ है म केही भन्दिनँ भन्ने खालको हुन्थ्यो नि त देयर इज भेरी फ्यु प्यारेन्ट्स हुन्छ जसले चाहिँ आफ्नो बच्चाको वेलबिङलाई सोचिरहन्छ रादर देन द स्कुल सिस्टम के किनकि त्यति बेला त्यो थप्पा चाहियो नि त स्कुलको एसएलसीको थप्पा चाहियो या त्यो चाहियो नि त त्यो ब्रान्ड चाहियो नि त होइन
त्यो हुनको लागि जे गरे पनि ब्रान्ड चाहियो क्या भन्छ अहिले पनि छ होला आई डोन्ट नो तर त्यो हामी पढेको ट्रेन्ड र अहिलेको ट्रेन्ड इज चेन्जिङ देयर आर लट अफ गुड स्कुल्स हुन्छ नि अब त्यस्तो अहिले हामी जे गरिरहेको छौँ नि दिस अ गुड ट्रेन्ड एज वेल टु टक अबाउट दिस कुरा के अब यो सानो पडकास्ट होला तर इट्स अ गुड डिस्कसन यसरी त हुन्छ अनि त्यहाँबाट एउटा कुरा भन्छ नि हाम्रो युजली अफिसमा पनि कुरा भइरहेको हुन्छ पर्सनल इज पोलिटिकल भन्छ नि त्यही नै हो हामी एज अ पर्सन चेन्ज भएर हाम्रो पर्सपेक्टिभ चेन्ज हुने हो भने त बिस्तारै ग्रेजुअली चेन्ज चाहिँ हुने कन्भर्सेसनमा ल्याउने हो जस्तो लाग्छ मलाई चाहिँ अब मलाई चाहिँ त्यो के अरे गङ्गाधर सिकाजीले भनेको पोइन्टमै यो एजुकेसन त्यो करिकुलम हुन्छ नि हाम्रो स्कुलिङ सिस्टममा त्यो करिकुलममा पनि जेन्डर के हो सेक्स के हो भनेर चाहिँ त्यो पढाउनु पर्छ जस्तो लाग्छ कि अब मान्छेले चाहिँ के हो सेक्सलाई जेन्डर बुझ्दैन जेन्डरलाई सेक्स बुझ्दैन त्यो कन्फ्युजन भएको छ कि सपोज अब केटी भनेको एकदमै फेमिनाइन हुनुपर्छ एकदमै राम्ररी डिसिप्लिन्ड होइन घोप्टो परेर बोल्ने एकदमै मिठो बोल्ने होइन सानो बोल्ने सम्मान दिने अरूलाई होइन अरूले जे भन्दा पनि हुन्छ हस् भन्ने खालको हुनुपर्ने त्यो त जेन्डर हो नि त त्यो त अब कन्स्ट्रक्टेड हो नि त त्यो त कन्स्ट्रक्टेड हो सोसाइटीले बनाएको हामीले बनाएको होइन तर त्यो त बायोलोजिकल होइन अनि तर हामीले चाहिँ सेक्सलाई चाहिँ जेन्डर सोचिदिन्छौँ कि अनि त्यसले गर्दाखेरि चाहिँ अब केटी मान्छे सपोज म छु भने चाहिँ मैले चाहिँ अब त्यो कुरामा फिट हुन खोज्छु नि त म त अब एकदमै नरम बोल्नुपर्छ है अब म पनि केटीमा फिट हुनु पऱ्यो नि त राम्ररी हुनु पऱ्यो अब मेरो ठुला ठुला आँखा नभए पनि ठुल्ठुला आँखा कसरी गाँजा लगाएर हुन्छ कि बनाउनु पऱ्यो होइन अब आफै राम्ररी देखिन ट्राई गर्नु पऱ्यो कसरी हुन्छ त होइन अब बिहान बिहान उठेर चिसो पानी नुहाएर पो हुन्छ कि होइन कसरी हुन्छ त्यसरी त्यो फिट हुनु खोज्छौँ कि अनि केटाहरू पनि त्यस्तै त हुने बिचरा अब दारेजुङ्गा आएको छैन भने जबरजस्ती त्यो सेभ गरेको पनि मैले धेरै कुराहरू सुनेको छु कि सेभ गरेर दारेजुङ्गा आउँछ भनेर सुनेर त्यो फिट हुनु पऱ्यो नि त उसलाई त्यो बक्समा फिट हुनु पऱ्यो त्यो अब करिकुलममा इन्क्लुड गरिदिनु पऱ्यो कि अब सेक्स जेन्डर भन्ने कुरा त मैले त अब पछि आएर अहिले यो एनजिओ सेक्टरमा आएर होइन ट्रेनिङहरू लिएपछि थाहा कुरा हो नि त नत्र भने त सेक्स र जेन्डर भनेको त कुरा त एउटै हो एक्ज्याक्टली मलाई पनि त्यही अहिले विष्णुले जसरी भन्यो नि थाहा छैन कि स्कुलमा वाट इज सेक्स वाट इज जेन्डर वाट इज सेक्सुअलिटी केही पनि थाहा छैन अब अहिले त्यो पनि अहिले पनि थाहा हुँदैन कि बाहिर यस्तो डिस्कसन्स हुँदैन अब अहिले हामी पो यो सेक्टरमा काम गर्छौँ वी आर अवेर वी आर कन्सियस होइन त्यही भएर के हो सेक्स के हो जेन्डर हामी त ट्रेनिङ्सहरू लिन्छौँ त्यही भएर हामीलाई थाहा छ हामी अवेर छौँ अलिकति भनौँ न तर अब त्यही कुरामा चाहिँ आई थिङ्क हामीलाई चाहिँ लाइक कमिङ फ्रम त्यो स्कुल चाहिँ जहाँ चाहिँ सेक्स एजुकेसन निशा पनि त्यो एक्सेस पायो होला होइन त्यो गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ फेरि वी ह्याड द्याट एक्सेस क्या त्यो इन्फर्मेसन चाहिँ थियो क्या वाट इज सेक्स वाट इज जेन्डर होइन अनि अब इभन डिफ्रेन्ट काइन्ड अफ जेन्डर त्यो उसको लेभलमा थियो भने त स्टिल सी इज फेसिङ द्याट इज नट अ सल्युसन भन्ने भयो क्या यो डिस्कसन त किन नगर्नु भिडियोमा राख्नुपर्छ नि जस्ट बिकज त्यो एजुकेसन थियो स्कुलमा भन्दा त्यो डिस्क्रिमिनेसन त छ नि त एजुकेसन हुँदा हुँदै पनि छ कि त्यो डिस्क्रिमिनेसन त एक्ज्याक्टली सो पढाउने मात्र होइन कि प्र्याक्टिकली त्यसलाई ऊ पनि गर्नु पर्यो त्यही त फर द सेक अफ पढाएको छ कोर्स चाहिँ छ तर त्यो इम्प्लिमेन्ट भएको छ कि छैन त त्यो कुरा भन्ने हो कि त्यो पनि हो कुरा त्यो लिन सकेन होला कि अब हाम्रो सोसाइटी नै प्याट्रियार्कल छ नि त अब पुरा अब अघि दाइ पुरा भएको थियो नि के हो त कारण अब टिचर्सले गर्दा हो कि को प्यारेन्ट्सले गर्दाखेरि हो कि के कारणले गर्दाखेरि चाहिँ अब स्कुलमा यस्तो खालको डिस्क्रिमिनेसन हुन्छ भन्दाखेरि त हाम्रो सोसाइटी त पुरा अब प्रतिशतात्मक छ होइन अब होल अब सोसाइटी नै त्यसरी अब पोल्युटेड भनौँ कि त्यसरी भएको छ भनौँ न अनि त्यो चेन्ज गर्नलाई एकैचोटि कहाँ सकिन्छ त उनीहरूलाई क्लासमा पढायो कुनै एउटा थ्योरी पढाएको जस्तै त भयो नि त्यो त थ्योरी पढाए जस्तो भयो उनीहरूले लिन सकेन टिचर्सले पनि राम्रोसँग दिन नसके पनि हुनसक्छ किन टिचरले पनि त बिलिभ नगरेको कुरा पनि पिच गर्ने मान्छे त हुन्छ नि त कोही अनि अथवा लिने मान्छेले पनि लिन सकेन त्यो कुराहरू जस्तो छ कोर्स छ पढाउनलाई पढाइदिउँ पढाएर सकाइदिइहालौँ भन्ने खालको हुन्छ नि त अब हाम्रो पनि हुन्थ्यो होइन एउटा च्याप्टर हुन्थ्यो नि हाम्रो होइन त्यसमा घोटो परेर बित्यो अब त्यो आयो त पढेको नि केही याद छैन अब सेक्स भन्ने वर्ड सुन्यो कि मुख छोप्नु पर्ने टाइम पनि थियो कि त्यो अझै पनि छ होला त्यही त सो अब त्यो च्याप्टरले मात्र पनि हुँदैन भन्ने कुरा भएन जस्तो गएर चाहिँ मेबी डिस्कसनै गर्नुपर्ने अनि त्यो ग्राउन्ड लेभलबाटै चेन्ज आउनुपर्छ भन्ने मेबी अब अहिले आएर चाहिँ अब मेबी स्कुलले चेन्ज गर्छ भनेर चाहिँ अब नसोच त्यो इन्स्टिट्युसन बिल्ड भइसक्यो जस्तो लाग्छ कि त्यो इन्स्टिट्युसनमा अझै पनि त्यही मान्छेहरू छन् अझै पनि त्यही स्ट्रक्चर्स छ अझै पनि हाम्रो करिकुलमको डिजाइन त्यही नै छ होइन सो स्कुल इज नट द इन्फ्लुएन्सर क्या अहिलेको सोसाइटीलाई हुन्छ नि अब अहिलेको इन्फ्लुएन्सर को छ भन्दाखेरि जो चाहिँ अब इन्स्टाग्राममा छन् या जो अब अहिलेको ट्रेन्डिङ जो छ नि दे आर द इन्फ्लुएन्सर्स होइन उनीहरूले नै डिस्कसन्सहरू ल्याइ पनि रहेछ जस्तो लाग्छ कि अहिले दे आर सो मेनी अब त्यो जेन्डर डाइमेन्सनबाट बाहिर भएको मान्छेहरू पनि दे आर बिकम इन्फ्लुएन्सर्स होइन
उनीहरूले एक्सेप्टेन्स पनि गरिरहेछ तर अभियसली उनीहरूलाई नै आफू पनि बुली फेस गरिरहेको होला अहिले पनि सोसाइटीको थ्रुबाट नि के वाइल्ड देश अब धेरै क्यारेक्टर्सहरू छन् जुन चाहिँ यो के अरे सती सावित्री टाइपको महिला जुन चाहिँ हामीले सोसाइटीलाई माग्छन् त्योभन्दा बाहिरको बक्समा बसिरहेको महिलाहरू पनि छन् इन्स्टाग्राममा जो चाहिँ राम्रै गऱ्यो टिकटक जस्तो प्लेटफर्ममा चाहिँ दे आर डुइङ गुड हुन्छ त्यस्तोहरूले मेबी दे आर पुसिङ इट एज वेल क्या हुन्छ या तपाईँले भनेको पनि हो तर आई स्टिल बिलिभ कि स्कुल नै हुनुपर्छ कि स्कुल लेभलबाटै हुनुपर्छ आई स्टिल बिलिभ द्याट किनकि अब हाम्रो कुरा गर्नुहुन्छ भने मोबाइल फोन्स अलाउड छैन म 24 घन्टा 365 दिनमा 300 दिन स्कुलमा पनि बस्छु हस्टेलमा बस्छु मलाई फोन अलाउड छैन भने मैले कहाँबाट इन्स्टाको एक्सेस पाउने अर मैले कहाँबाट इन्टरनेटको एक्सेस पाउने होइन त्यो मलाई कसले इन्फ्लुएन्स गर्ने त भने त म त 24 घन्टा त्यही साथीहरू हो त्यही टिचर्स हो होइन टिचर्स फ्यामिलीज सो आई थिङ्क मलाई चाहिँ लाग्छ घरबाट सुरु हुनुपर्छ स्कुलबाट सुरु हुनुपर्छ यो इन्टरनेट इज सेकेन्डरी फ्याक्टर क्या जब तपाईँको माइन्ड सेट चाहिँ स्वाट एउटाले बोल्ने बित्तिकै चेन्ज त हुँदैन नि त अब एउटा कल्चरमा हुर्किरहेको छु अनि एउटाले आएर चाहिँ होइन यो चाहिँ रङ हो भन्यो भने त आई नट एक्सेप्टेड नि सो अब त्यो चाहिँ मलाई चाहिँ लाग्छ स्कुल लेभलबाटै आउनुपर्छ ग्राउन्ड लेभलबाटै नै यो चेन्ज चाहिँ सुरु गर्नुपर्छ जस्तो चाहिँ लाग्छ शिखाजीमै एड गर्दाखेरि अब यो चाहिँ सोल्युसन हुनसक्छ है अब फेरि टिचर्सलाई चाहिँ अब ट्रेनिङहरू हुन्छ नि अब यो जेन्डर रिलेटेड नै त्यस्तो ट्रेनिङहरूमा लिएर चाहिँ अब टिचर्सलाई ग्रुम गऱ्यो भने टिचर्सको अन्डरस्ट्यान्डिङ राम्रो बनायो भने उनीहरूले चाहिँ स्कुलमा गएर चेन्ज गर्न सक्छन् कि जस्तो लाग्छ कि फेरि टिचर नै हो नि त हामी त देउता जस्तो मानेर टिचरलाई त हामी गुरु पुज्ने खालको पद हो नि त उनीहरूले भनेपछि हामी लिन्छौँ के टिचर्सले भनेपछि डर पनि लाग्छ होइन अब टिचर्सलाई अलिकति ट्रेन गऱ्यो भने उनीहरूलाई अब फिल्टर गऱ्यो भने उनीहरूको दिमाग फिल्टर गरिदियो भने चाहिँ टिचरले चेन्ज गर्न सक्छ कि जस्तो लाग्छ मलाई पनि अब जस्तो तपाईँले भन्नु भने स्कुल वाज इग्नोरेन्ट होइन तपाईँको केसमा सो त्यसलाई किन चाहिँ अब कसरी इग्नोरेन्ट नबनाउने त कसरी टिचर्सलाई इन्भल्भ गराउने दिस इज रङ भन्न सक्नु पऱ्यो नि टिचर्सले होइन तिमीले जे गरिरहेको छ द्याट इज रङ किनकि एउटा डर हुन्छ कि टिचर भनेपछि एउटा रेस्पेक्ट हुन्छ एउटा डर हुन्छ टिचरले भने चाहिँ हामीले मान्छौँ होइन सो त्यो टिचरलाई नै जेन्डरको बारेमा ट्रेनिङ्स दिने ओरिएन्टेसन दिने अनि कसरी ग्रुम गर्नुपर्छ अनि आई थिङ्क इट सुड स्टार्ट के द्याट वे जस्तो मलाई चाहिँ अब पेरेन्ट्सको इन्भल्भमेन्ट पनि उत्तिकै हुनुपर्छ है फेरि स्कुलमा जस्तो मेरो छोरा छोरीलाई के भइरहेछ स्कुलमा कस्तो खालको एक्सपिरियन्स भइरहेछ उसलाई जस्तो म हस्टेल बसेँ मेरो एक्सपिरियन्स थाहा छैन कि मेरो पेरेन्ट्सलाई मलाई के भइरहेको थियो स्कुलमा वाट वाज आई मैले भनिनँ पनि होला कति कुरा होइन सो त्यो थाहा हुँदैन पेरेन्ट्सको इन्भल्भमेन्ट हुँदैन कि हस्टेल बसिसकेपछि सबै नै त्यहीँ सबै कुरा तपाईँको संसारै त्यहीँभित्र हुन्छ होइन सो इट्स डिफ्रेन्ट वर्ल्ड के त्यहाँभित्र छिरेपछि यो 10 वर्षमा चाहिँ यो होल क्यारेक्टर र पर्सनालिटी डेभलप हुन्छ हुन्छ हो त्यो अब तपाईँ मलाई जस्तो मलाई कसैले सोध्यो भने म कहाँ हुर्केँ भन्दा म स्कुलमा हुर्केँ होइन म कसैले तपाईँले अब म झम्सीखेलमा हुर्केँ भन्नु होला उसले गोदावरी हुर्केँ म बुढालीमा हुर्केँ म स्कुलमै हुर्केँ के मेरो घरै त्यही थियो नि त अब सो त्यसले गर्दाखेरि त्यो घर त्यसैले नै ग्रुम गर्छ सो स्कुल लेभलबाटै हुन्छ नि त्यो करिकुलमबाटै त्यो ग्राउन्ड लेभलबाटै त्यो जब चाहिँ सोच्न सक्ने हुन्छ नि स्टुडेन्ट सोच्न थाल्छ नि जब त्यो लेभलदेखि नै चाहिँ ग्रुम गर्नुपर्छ भन्ने चाहिँ अब मलाई चाहिँ आई थिङ्क द्याट ठिक हो हामी घरभन्दा धेरै टाइम त हामीले स्कुलमै नै स्पेन्ड गरेर हुन्छ नि त सो स्कुलकै बढी रोल हुन्छ जस्तो लाग्छ कि यो चेन्ज गराउन पनि हाम्रो तर त्यो मेरो आर्ग्युमेन्ट पनि इट साउन्ड्स अब अलिकति वेट पनि साउन्ड गर्ला होइन तर हाम्रो सोसाइटीले हामी यहाँ हुन्छ हामी एज अ इन्डिभिजुअल हुन्छ नेपालमा चाहिँ के अरे स्कुलमा टिचर हुनु भनेको कतिको रेस्पेक्टेबल जब भन्न थाल्छौँ नि त इज इट अ रेस्पेक्टेबल जब हुन्छ एज अ टिचर हुनु किनकि कहीँ घरमा गएर त के हो नि स्कुल टिचर भन्दाखेरि चाहिँ इट्स नट अ एउटा अब जस्तो डक्टर इन्जिनियर या इभन अब एनजिओमा काम गर्नु या के गर्नु इट्स मोर ट्रेन्डिङ र राम्रो जब होइन तर स्कुल टिचर हुनु चाहिँ दिस माइट बी द लास्ट जब अप्सन फर लट अफ पिपल हुन्छ नि दे आर नट क्वालिफाइड इनफ पनि हुन्छ है कति केसमा होइन अनि काहीँ चाहिँ अब केही छैन अप्सन भने चाहिँ ल म अब टिचर बन्छु भन्ने खालको उनीहरू चाहिँ अब जो मान्छे आफूले नै होपलेस भएर टिचिङ गर्नु गइरहेछ लाइफमा होइन अनि दे आर इन्फ्लुएन्सिङ चिल्ड्रेन्स हुन्छ नि अभियसली मैले भनेको कुरा चाहिँ आइएम पुटिङ इन अ जेनरल बक्स होइन जुन चाहिँ त्यो अब त्यो जेनरलिटीमा सबैजना त्योमा त हुँदैन त्यो त अहिले भन्नु मिल्दैन किनकि अब तर युजली हामी पढ्दा चाहिँ त्यही हुन्थ्यो कि जस्तो लाग्छ कि हुन्छ नि लाइक
त्यो फरवर्ड थिङ्कर्सहरू या जो चाहिँ राम्रो जो चाहिँ अब हुन्छ नि लिडर्सहरू हुन्छ नि सोसाइटीको लिडर्सहरू टिचर बन्दैन नि त उनीहरू खासै हो तर जस्तो होस् होइन टिचर जसरी त्यो पोजिसनमा पुगोस् द्याट पर्सन तर इज द उनीहरू train गर्न इन्फ्लुएन्सर सक्छ। उसलाई चाहिँ ट्रेन गर्नु पऱ्यो के अब त्यहाँ पुग्ने बित्तिकै ऊ त इन्फ्लुएन्सर हो नि त उसले त स्टुडेन्टको लाइफ धेरै ठाउँबाट इन्फ्लुएन्स गर्छ होइन सो जब तिमी स्कुलमा जान्छौ वा जोइन गर्छौ तिमीलाई एउटा ओरिएन्टेसन हुनु पऱ्यो एउटा ट्रेनिङ हुनु पऱ्यो टिचर भइसकेपछि यो इट्स यो नट कुरालाई ओन्ली चाहिँ जब मात्र job 9 to 5 मात्र जब सकाएर जसरी भने जब सकाम त्यसपछि यु गो ब्याक टु यो होम होइन यो इन्फ्लुएन्सिङ थाउजन्ड्स अफ यङ जेनेरेसन त्यो कुरा चाहिँ उनीहरू टिचर्सलाई बुझाउनु पऱ्यो है कसैले हुन्छ नि बुझाए पनि छन् होला तर अहिले आएर अलिकति बढी बुझाउनु पऱ्यो या उनीहरूलाई चाहिँ आफ्नो जबको इम्पोर्टेन्सको भ्याल्यु आफू जब चेरिस गर्छौँ नि अनि त्यसपछि पो अनि त्यहाँबाट वी केयर अबाउट आवर फलोवर्स हुन्छ इन्फ्लुएन्सर्सको अनि त्यो केयरिङ गर्दाखेरि चाहिँ अनि यस्तो कुराहरू चाहिँ इट्स मोर अबाउट केयर हुन्छ नि लाइक टिचरलाई जसले केयर गर्छ टिचरले आफ्नो स्टुडेन्टलाई केयर गर्छ नभए के मतलब मेरो काम हो कराउँछ गर्छ भन्ने टाइपको हुन्छ नि त्यो केयरिङ सिकाउनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ ओके थ्याङ्क यू गङ्गाजी लेट्स एन्ड है अब ओके थ्याङ्क यू गङ्गाजी अब चाहिँ धेरै राम्रो लामो डिस्कसन भयो रमाइलो पनि डिस्कसन भयो सेयर गऱ्यौँ एक्सपिरियन्सेसहरू हाम्रो ओपिनियन्सहरू सेयर गऱ्यौँ होइन त्यसको लागि थ्याङ्क यू सो मच अल अफ यु होइन थ्याङ्क यू थ्याङ्क यू वेलकम नो थ्याङ्क यू झन् बोल्न दिएकोमा एक्सपिरियन्स सो थ्याङ्क यू सो मच र अब आजको एकदमै इन्ट्रेस्टिङ कन्भर्सेसनलाई चाहिँ आज हामी यहीँ एन्ड गर्छौँ र अब मेबी इट वाज इन्फर्मेटिभ तपाईँहरू सुन्नेलाई पनि इन्फर्मेटिभ भयो होला र हाम्रो एक्सपिरियन्ससँग रिलेट पनि गर्न सक्नुभयो होला र तपाईँहरूको जस्तो सोच थियो त्यसलाई हामीले रिफ्लेक्ट पनि गर्न सक्यौँ होला र थ्याङ्क यू सो मच यहाँ सबैलाई थ्याङ्क यू र जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू र सी यू नेक्स्ट टाइम बाई बाई